नेपाल तालिम तथा रोजगार व्यवसाय महासङ्घको 5औं स्थापना दिवसको उपलक्ष्यमा भोलि हुन गइरहेको राष्ट्रिय तालिम तथा रोजगार दिवसको जानकारी गराउन पाउँदा अत्यन्तै हर्षित महसुस भएको छ। कोरोना महामारीको विषम परिस्थितिमा हामीले तालिम तथा रोजगार दिवसलाई हामीले भर्चुअल मिटिङको माध्यमबाट मनाउन गइरहेका छौँ। यस विषम परिस्थितिमा पनि हामीले हाम्रा सेवाहरू पूर्ण रूपमा बन्द गर्नु परेको छ। तालिम तथा रोजगारका सेवाहरू बन्द हुँदा आर्थिक विपन्न समुदायमा कति ठुलो असर परिरहेको छ भन्ने कुरा हिजो विभिन्न देशबाट अथवा मुख्य गरी भारतका नाकाहरू हुँदै नेपालमा आउनुभएका मजदुरहरू जसले हिजो अन्तर्वार्तामा भनेका थिए, कुरा गरेका थिए कि मरे पनि हामी आफ्नै देश मर्छु, गरे पनि हामी आफ्नै देश गर्छु, अब हामी विदेश जाँदैनौँ, आफ्नै देशमा साग सिस्नो जे खाएर पनि आफ्नै देशमा बस्छु भनेर उहाँहरू आउनुभएको थियो। तर कोरोना महामारीको यो विषम परिस्थितिको बिचमा उहाँहरूले देशमा आउनुभयो, आफूसँग भएको पैसा सकियो, उहाँसँग रोजगार छैन, उहाँसँग सिप यहाँ भएको सिप पनि उहाँले प्रयोग गर्न सक्नु भएन र फेरि नेपाल भारतको बाउडरमा तपाईँले अहिले हेर्नुहुन्छ भने उहाँहरू लाइन लागिरहनु भएको छ। उहाँहरू फेरि अन्तर्वार्ता दिँदै हुनुहुन्छ कि यहाँ बस्यो भने हामी त भोकले मर्छौँ, यहाँ हाम्रो बच्चा के खान्छ, हामीले बच्चालाई स्कुल कसरी पढाउन सक्छौँ, भोलि हाम्रो श्रीमतीलाई के खुवाउँछु, के दिन्छु, हामी आफै के खाउँ भन्ने अवस्थामा पुग्यौँ। हामी बरु मरे पनि काम गर्दै मर्छौँ, हामी बरु भारत जान्छौँ भन्ने अहिले चाहिँ सवालहरू हामीले सुनिरहेका छौँ, उनीहरूका कुराहरू सुनिरहेका छौँ। हामीले अवश्य पनि यी कुराले दुःख लाग्छ र भारतीय मिडियाले भर्खरै मात्रै हिजो मात्रै अस्ति मात्रै भारतीय मिडियाबाट पनि एउटा ठुलो समाचार आएको छ। यो साह्रै दुःखद समाचार हो। उहाँले लेख्नु भएको छ कि रोगभन्दा पनि भोक ठुलो रहेछ। उहाँले भारतीय पत्रिकाले ठुलो लेखेको छ, भारत नेपालबाट भारतमा जाने मजदुरहरूको कामदारहरूको लाइनको तस्बिर राख्दै त्यो कुराहरू भारतीय मिडियाले लेखिरहेको छ। र खाडी मुलुकमा रगत बेच्ने श्रमिकहरूको पनि स्थिति आज त्यस्तै छ कि हामी एक कुराहरू यहाँसँग अनुरोध गर्न चाहन्छौँ। वैदेशिक रोजगार पदोन्नति बोर्डले आजभन्दा 3 वर्ष अगाडि एउटा प्रतिवेदन सार्वजनिक गरेको छ। त्यो सार्वजनिक उहाँले भन्नुभएको छ कि विदेशमा जाने हाम्रा नेपाली कामदारहरू 2% मात्रै दक्ष कामदार जान्छन्, 23% अदक्ष कामदार जान्छन् र 75% अदक्ष कामदारहरू उहाँहरू जानुहुन्छ। दक्ष कामदारले एकजना दक्ष कामदारले कमाउने पैसा अदक्ष कामदारले 10 जना लगाएर कमाउँछ, अथवा 10 जना अदक्ष कामदारले कमाउने पैसा एकजना दक्ष कामदारले कमाउँदो रहेछ। मैले यो कुरो किन भने हामी रेमिटान्सबाट देश चलिरहेको छ एकतर्फ भन्छौँ, र एकतर्फ हामीले हाम्रो देशमा पनि जो कामदारहरू काम गरिरहेका छन् तिनीहरूले कसरी काम गरिरहेछ भन्ने कुरा यो चित्रले चित्रण गर्दछ। आज मलाई लाग्छ लाखौं मान्छेहरू, लाखौं युवाहरू विदेशमा उहाँहरू जानुहुन्छ। सायद ती मान्छेहरू 50% मात्रै दक्ष कामदारहरूमा गएको भए हाम्रो देशमा हामीले चाहिँ पैसा कहाँ लगानी गर्ने, यो पैसा कहाँ लगानी गर्छ, कसले लग्छ, कसले लगानी गर्छ, कसले काम गर्छ भन्ने ठुलो चिन्ता हुन्थ्यो होला हामीलाई। देश धनी हुन्थ्यो होला, देश रेमिटान्सबाट चल्छ भन्ने। तर 75% कामदारहरू हामी अदक्ष जनशक्ति विदेशमा पठाउने र नेपालमा पनि त्यही रेसियोमा हामीले नेपालमा हेर्ने हो भने नेपालमा पनि मलाई के लाग्छ भने अदक्ष जनशक्तिले नै बढी काम गरिरहेको छ। कृषिमा अदक्ष जनशक्ति काम गरिरहेको छ, निर्माण क्षेत्रमा अदक्ष जनशक्ति काम गरिरहेको छ, र हाम्रा गाई पालन, भैँसी पालन, हाम्रा चाहिँ घर बनाउने विभिन्न निर्माणका सामग्रीहरू प्रयोग हुने सम्पूर्णमा अदक्ष जनशक्तिले प्रयोग गर्दा आज हामीले चाहिँ हाम्रो उत्पादनहरू जुन रूपमा हुनुपर्ने हो त्यो उत्पादनहरू हामीले चाहिँ उत्पादन गर्न सकेका छैनौँ, र विदेशबाट पनि रेमिटान्स जुन रूपमा उत्पादनहरू भित्राउनु पर्ने थियो हामीले उत्पादन भित्राउन सकेनौँ, र हामीले सुखी नेपाली समृद्ध नेपालको नारामा पनि हामीले आज नारामा मात्र सीमित रहने स्थिति देखियो। म यहाँलाई अनुरोध गर्न चाहन्छु, नेपाल तालिम तथा रोजगार व्यवसायहरू, नेपालका जति पनि तालिम तथा रोजगार व्यवसायी छन् यिनीहरू आफ्नो हित र आफ्नो अधिकारको लागि मात्रै लडिरहेका छैनन्। यिनीहरूको सम्बन्ध, हामीहरूको सम्बन्ध तालिम तथा रोजगार व्यवसायीसँग मात्र सीमित छैन। हाम्रो सम्बन्ध भनेको गाउँमा एक रोटी खान नसक्ने
एउटा सिप नसिकेको, एउटा बेरोजगार, एउटा दयनीय अवस्थामा रहेको एउटा विपन्न समुदायसँग हाम्रो सम्बन्ध छ। हामी सम्बन्धित छौँ। त्यसो भए हुनाले यसलाई तालिम तथा रोजगार व्यवसायसँग मात्रै हामी तालिम तथा रोजगार व्यवसायीहरूले हामीले चाहिँ आफूले तालिम तथा रोजगार व्यवसायसँग मात्रै जोडेका छैनौँ। त्यसैले सम्पूर्ण लाइन एजेन्सी, सम्पूर्ण सम्बन्धित निकाय, सरकारी, गैर सरकारी, राष्ट्रिय अन्तर्राष्ट्रिय निकायलाई म अनुरोध गर्न चाहन्छु कि नेपालको तालिम तथा रोजगार व्यवसायलाई जहाँसम्म प्रमोसन उहाँलाई गर्न सकिन्न, उहाँको चाहिँ सिप अझ फेरि उहाँको पनि क्षमता अभिवृद्धि गर्न सक्दैनौँ हामी, उहाँलाई पनि प्रमोसन गरेर चाहिँ अगाडि बढाउन सक्दैनौँ। नेपालको तालिम तथा रोजगार व्यवसाय जहाँसम्म प्रस्ताउँदैन तबसम्म नेपालको गरिबी, नेपालको चाहिँ आर्थिक विपन्नता र नेपालको भोकमारी, नेपालको समस्याहरू, नेपालको यो आर्थिक विपन्नता समस्याहरू चाहिँ यसरी यो निराकरण हुन सक्दैन भन्ने मैले यहाँ अनुरोध गर्न चाहन्छु। जब हामीले तालिम व्यवसाय हामी आफै नै दक्ष हुँदैनौँ, हामी आफै नै दक्षता हामीले हासिल गर्दैनौँ, हामी आफैसँगै इन्फ्रास्ट्रक्चर हुँदैन र हामी आफैलाई नै हामी कमजोर महसुस गर्छौँ भने हामीले कसरी अरूलाई चाहिँ हामी रोजगारका अवसरमा लैजान सक्छौँ, उनीहरूलाई दक्षता कसरी दिन सक्छौँ, उनीहरूको उन्नति समुन्नति हामी कसरी गर्न सक्छौँ। त्यो भएको हुनाले हामी सम्पूर्ण तालिम तथा रोजगार व्यवसाय महासङ्घमा आबद्ध साथीहरूको तर्फबाट म भन्न चाहन्छु कि नेपालका एजेन्सीहरू, नेपालको सरकार, नेपालका सम्पूर्ण निकायहरूले एकपटक तालिम तथा रोजगार व्यवसायको हित र उनीहरूको क्षमता अभिवृद्धिको लागि पनि यहाँहरूले चाहिँ योगदान गर्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। र हामी तालिम व्यवसाय पनि सरकारले दिएको जिम्मेवारीबाट हामी कदापि पछि हट्दैनौँ भन्ने यहाँ चाहिँ अनुरोध गर्न चाहन्छु। किनभने अहिले कोरोना महामारीको अवस्थामा अहिले अस्पतालमा डाक्टरले मलाई रोग लाग्न सक्छ, म त अप्ठ्यारोमा छु, भोलि गएर मेरो छोरा छ, छोरी छ, मैले चाहिँ म त घरमै बस्छु भन्यो भने भोलि लडाइँको समयमा हाम्रो सुरक्षा फौजहरूले म त भोलि मर्न सक्छु, मेरो चाहिँ अवस्था गाह्रो छ, म त भनेर भाग्यो भने यो आफ्नो जिम्मेवारी पुरा गरेको हुँदैन। त्यस्तै किसिमको अहिले रोजगारको अहिले यो कोरोना महामारीको विषम परिस्थितिमा धेरै मान्छेहरू आर्थिक विपन्न समुदायका मान्छेहरू, सुविधा विमुख बेरोजगार मान्छेहरू, जनताहरू अत्यन्त पीडित हुनुभएको छ। उहाँलाई आजलाई कसरी खाने, भोलि कसरी जीविकोपार्जन गर्ने, आफ्ना छोराछोरीलाई कसरी पढाउने, कसरी मैले कमाउने भन्ने चिन्ता अहिले चाहिँ ठुलो चिन्ताको विषय बनेको छ। यस चिन्तालाई निराकरण गर्नको लागि पनि तालिम व्यवसायहरूको एकता, उनीहरूको चाहिँ क्षमता अभिवृद्धि र उनीहरूको परिचालन आवश्यक छ भन्ने मलाई लाग्छ। यो अवस्थालाई नेपाल सरकारका निकायले, नेपाल सरकारले स्पेशल रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र आज हामीले जबसम्म तालिम तथा रोजगार व्यवसायलाई हामीले आज पनि हामीले सञ्चालन गर्न सकेको भए, अहिले मानव उदाहरणको लागि प्रधानमन्त्री रोजगार कार्यक्रम हामीसँग छ। प्रधानमन्त्री रचेर 43 करोड अरब रुपियाँ हामीले चाहिँ छुट्याएका छौँ। एकतर्फ हामीले गरिब, विमुख, निमुखा र खान नसक्ने अथवा विपन्न मान्छेलाई भनेर 43 अरब एक वर्ष खर्च गर्ने भनेर हामी एकतर्फ छुट्याउँछौँ, एकतर्फ हाम्रा देशका गरिब विपन्न मान्छेहरू भोलि कसरी खाउँला भनेर विदेश जान्छन्। हामीलाई त वास्तवमा चाहिँ यो के पीडाले हामीलाई सताउँदैन र यो पीडाले हामीलाई छुँदैन र यो पीडाले छुन्छ। त्यस कारणले म एउटा मात्रै उदाहरण दिन चाहन्छु यहाँ कि हामी ती मजदुरलाई कसरी रोक्न सक्छौँ, हाम्रो देश समृद्धि नेपाल सुखी नेपाली कसरी बनाउन सक्छौँ, कसरी हामी उत्पादनलाई जाने अझ फेरि प्रमोसन गर्न सक्छौँ, कसरी उत्पादन अझ बढाएर यो देशलाई एक किसिमको आत्मनिर्भर बनाउन सक्छौँ भन्ने एउटा उदाहरण दिन चाहन्छु। एउटा चाहिँ हामी मोडल दिन चाहन्छौँ कि हामीले अहिले जस्तोसुकै महामारी भए पनि आफूले बाँच्नु त छ, देश त बाँच्नको लागि हो, यो सबै चाहिँ सिस्टम त बाँच्नको लागि हो, भोलि पुलिस प्रशासन बाँच्नको लागि हो, भोलिका अस्पताल पनि बाँच्नको लागि हुन्, भोलि यो सरकार यो जति भोलिको दिन आउने जति छ यो त बाँच्नेहरूको लागि हो। हामी जनता भोकले मर्न लाग्यो, आर्थिक विपन्न मान्छे भोग्ने मन लाग्यो भने के यो देश तिनीहरूको लागि होइन भन्ने प्रश्न उठ्न सक्छ। त्यसो भए हुनाले एउटा मोडल मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने अहिले हामी
तरकारी खेती गर्न सक्दछौँ, हामी चाहिँ बङ्गुर पालन गर्न सक्छौँ, हामी कुखुरा पालन गर्न सक्छौँ, हामी बाख्रा पालन गर्न सक्छौँ। हामी अहिले चाहिँ जताततै अहिले चाहिँ कन्स्ट्रक्सनसम्म काम गर्ने, अटोमोबाइलसँग काम गर्ने धेरै भारतीय मजदुरहरू विस्थापित हुनुभएको छ। उहाँहरूको ठाउँ खाली छ। त्यो ठाउँमा हामी उनीहरूलाई, हाम्रा मान्छेहरूलाई जो भारतबाट आएका छन् अथवा अरू देशबाट आउनुभएको छ, उहाँहरूलाई तालिम दिएर, उहाँहरूलाई सिप सिकाएर त्यसमा रिप्लेस गर्न सक्छौँ र तिनीहरूको जिन्दगी, तिनीहरूको चाहिँ पारिवारिक चाहिँ इन्कम स्रोत बढ्न सक्छ। उनीहरूले पनि आफ्ना बालबच्चा पढाउन सक्छन्, उनीहरूले पनि आफ्नो खाना खान सक्छन् र देशमा जाने तरकारी उत्पादनले हाम्रो देश समृद्ध भयो। एउटा बाहिरबाट ल्याउन नपर्ने, यहीँ उत्पादन हुने किसिमको त्यो बन्न सक्छ। मासु उत्पादन हुन सक्छ। यहाँ तरकारी खेती, फलफुल, विभिन्न किसिमका चाहिँ हामी यी अवसर यहाँकै हामीले चाहिँ कामदारहरूलाई अथवा यहाँकै मजदुरहरूलाई, यहाँकै बेरोजगार युवालाई हामीले तालिम सिप सिकाउन सक्यौँ भने हामीले चाहिँ कोरोनाको जुन अहिले स्वास्थ्य मन्त्रालयले गरेको मोडालिटी छ, त्यो मोडालिटीलाई फलो गर्दै त्यो मोडालिटी अनुसार नै अहिले हिजो हामी 20 जनालाई एउटा समूहमा तालिम दिन्थ्यौँ भने हामी 10 जना दिन सक्छौँ, हामी 5 जना दिन सक्छौँ। एउटा मोडालिटी तयार गरेर दियौँ भने प्रधानमन्त्री रोजगार कार्यक्रमले छुट्याएको 42 अरब रुपियाँ, 43 अरब रुपियाँ पनि हामीले, उहाँले भन्नुभएको छ एकजनालाई 100 दिनको चाहिँ भत्ता दिने अथवा चाहिँ नौकरी दिने अथवा चाहिँ उहाँलाई 100 दिनसम्म चाहिँ हामीले तलब दिने, सेलरी दिने भन्नुभएको छ। हामी 100 दिन उहाँलाई तालिम दिन्छौँ। उहाँले त्यो यो तालिम अवधिमा उहाँले काम नगर्यो भने उहाँहरूका बालबच्चा भोको रहन्छन्, उहाँले खान गाह्रो छ। उहाँले त्यो भत्ता उहाँहरूलाई दिने, हामीले उहाँलाई सिप सिकाउने, हामीले उत्पादन बढाउने एउटा अन द जब ट्रेनिङमा चाहिँ अन द जब ट्रेनिङको मोडालिटीमा स्वास्थ्य मन्त्रालयको निर्देशिकालाई फलो गरेर हामीले सञ्चालन गऱ्यौँ भने, कार्यक्रम सञ्चालन गर्न सक्यौँ भने आज धेरै मान्छेहरू विदेश जानु पर्दैन थियो, धेरै मान्छेहरू आज भोकै मर्नु पर्दैन थियो। हामीले पैसा त छुट्या 43 अरब भन्छौँ, छुट्याएको छौँ भन्छौँ, तर विदेशमा हाम्रा चाहिँ बेरोजगार मान्छेहरू विदेशमा भौतारिरहेका छन्। कतिपय आत्महत्या गरेर झुन्डेर मरिरहेका छन्। कतिपयको अवस्था दयनीय छ। कसले भोलि कसरी खाना पाउने, के गर्ने भन्ने चिन्तामा, टेन्सनमा चाहिँ मान्छेहरूको एक आपसमा लडाइँ झगडा भएको छ। भोलिको दिनमा यो अवस्था आउन सक्छ कि देशमा चोरी, डकैती, लुटपाट, बलात्कार, हरेक कुराहरू यो आर्थिक अभावको कारणले विभिन्न किसिमका समस्याहरू भोलि देशमा सङ्कट उत्पन्न हुन सक्छ। यसलाई पनि हामी मध्यनजर गर्नुपर्छ भन्ने यहाँ अनुरोध गर्न चाहन्छु। र भोलिको 2077 5 महिना 25 गते 11 बजेदेखि 1 बजेसम्म हुन गइरहेको नेपाल तालिम तथा रोजगार व्यवसायी महासङ्घको राष्ट्रिय तालिम तथा रोजगार दिवसमा पाल्नुहुने माननीय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज पोखरेलज्यूको प्रमुख अतिथिमा हुनेछ। र यस कार्यक्रममा नेपालकै इतिहासमा निजी क्षेत्रले आयोजना गरेको नेपालका सबैभन्दा धेरै नेपाल सरकारका परियोजना प्रमुखहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका प्रमुखहरू, परियोजना प्रमुखहरू, सबै धेरैभन्दा धेरै तालिम व्यवसायहरूको उपस्थित हुनेछ। हामीले उहाँका कुरा पनि सुन्नेछौँ, हामीले हाम्रा कुरा पनि राख्नेछौँ। यसले गर्दाखेरि चाहिँ के समस्या छ त? यत्रो चाहिँ लगानी, करोडौँ अरबौँ लगानी, वार्षिक 20 अरब रुपियाँ चाहिँ तालिममा खर्च हुने, तर हाम्रा मान्छेहरू अध्यक्ष रूपमा विदेशमा, भारतमा पलायन हुनुपर्ने स्थिति किन आइरहेको छ त? यसमा कतै हामी पनि दोषी छौँ कि? हाम्रो दोष हामीले लिनुपर्छ र हामीले हाम्रो कमी कमजोरी हामीले सुधार्नुपर्छ। र राज्यले पनि एक किसिमको चाहिँ समयमै सम्बन्धित निकायबाट यी समस्याहरूको सम्बोधन हुनुपर्छ भन्ने हामी मान्यता राख्दछौँ। र सम्पूर्ण तालिम व्यवसायहरूलाई, सातै प्रदेशका तालिम व्यवसायलाई पनि यस कार्यक्रममा उपस्थित हुन हार्दिक अनुरोध गर्दछु। लाइन एजेन्सीलाई पनि हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण शुभेच्छुक मित्रहरूमा पनि यस कार्यक्रममा उपस्थित भई आफ्नो सल्लाह सुझाव दिन हार्दिक अनुरोध गर्दै बिदा हुन्छु।